श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांगं नमनं कृत्वा श्रीस्वस्थानि परमेश्वर्यै कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। श्री गणेशाय नमः। श्री स्वस्थानि परमेश्वर्यै नमः। श्री स्वस्थानि व्रतकथा द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। पहिला यो संसार पद्मकल्पमा जलमय छदा परब्रह्म अव्यक्त स्वरूपका संकल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्त्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए त्यस बखत विष्णुका काने गुजीदेखि वीर पराक्रमी मधुर कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाती माथि गई ब्रह्मालाई देखी ती ब्रह्मालाई खसाल्न तयार भए। तब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुख दिए। ब्रह्माको यस्तो वचन सुनि
योग माया उमाले श्री विष्णुलाई जागा गराउनु भयो र श्री विष्णु जागा भई मधुर कैटवलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटव बीचको भयङ्कर युद्ध भयो। मधु र कैटव दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भए वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटव दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं, अब तिमीले के वरदान देऊला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ। त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भने। त्यो सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म व्रत माग्दछु, तर वाचा गर। मधु र कैटव दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले वाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालन गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौं, तिमी दुवैलाई म मार्न सकूं, मेरा हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटव दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वाचा गरेको हुनाले दिन्छौ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मासुबाट शीतकालमा तुषारले पानी जमे झैं समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौं भनी विचार गरे। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले 14 भुवन सृष्टि गरे। कुन कुन भने, भूलोक 1, भुवरलोक 2, स्वर्लोक 3, महरलोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक गरी 7 लोक थिए। यसै गरी अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पाताल 7 गरी जम्मा 14 भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। ती कुन कुन हुन् भने, जम्बू द्वीप 1, प्लक्षद्वीप 2, साल्मली द्वीप 3, कुशद्वीप 4, क्रौंचद्वीप 5, शाकद्वीप 6, पुष्कर द्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। ती कुन कुन भने, क्षारोद समुद्र 1, इक्षुरसोद समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधिमण्डोद समुद्र 6, स्वादुदक समुद्र 7 गरी यी 7 समुद्रहरू हुन्। यसै गरी जम्बू द्वीप क्षीरोद समुद्रले वेष्टित छ। यहाँ अग्नित्र नामक राजा राज्य गर्छन्। दोस्रो प्लक्ष द्वीप हो, यो इक्षु रसोद समुद्रले वेष्टित छ। त्यहाँ इद्मजिह्व राजा राज्य गर्छन्। तेस्रो साल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नामक राजा राज्य गर्छन्। चौथो कुशद्वीप हो, जो घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्छन्। पाँचौं क्रौंच द्वीप हो, जो क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ नामक राजा राज्य गर्छन्। छठौं शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, जहाँ मेधातिथि नामक राजा राज्य गर्छन्। जम्बूद्वीपको विस्तार 1,00,000 योजनको छ, जो कमलगट्टा जस्तो गोल भई 9,000 योजन विस्तारका 9 वर्षखण्ड छन्।
यस्ता तरहको पृथ्वी सृष्टि गरी अष्ट पर्वत पनि सृष्टि गर्न लागे। ती कुन कुन हुन् भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकूट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रावत पर्वत 8। यसरी ब्रह्माजीले 8वटा पर्वत सृष्टि गरे। हे अगस्त मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष प्रकट भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भए, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाई राखेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकुला। 1000 जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी सकुला। हजुरको प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकूँ। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु। यस्ता तरहले वरदान दिनुभयो। यसपछि ब्रह्माजी मनमनै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक लगायत स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर वनस्पति र बोट बिरुवा जङ्गम 84 लाख किसिमका जीव जन्तु लगायत सबै मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा भन्नुभयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, धनु 3, कारा 4, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्राधा 8, बलिष्ठा 9, विनता 10, कपिला 11, कद्रु 12, मनु 13 नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटि देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छ साथै यवनहरू जन्मे। बलिष्ठ र विन्ताका गर्भदेखि
अरुण गरुण सम्पाति मयूर कोकिल चकेवा आदि पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु गाई सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग अनन्तनाग वासुकीनाग कर्कटनाग महापद्मनाग कुलीरनाग तक्षकनाग शङ्खनाग गरी अष्टनागहरू जन्मे। हे अगस्त मुनि, यस्ता तरहले देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गरौँ भनी धान जौ तिल आदि नाना अन्न पनि सृष्टि गरे। हे अगस्त मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणहरूबाट विस्तार पूर्वक बुझौला। यदि सृष्टिको कुरा बताए अब तिमीलाई के सुन्न इच्छा छ भन भनी कुमारले आज्ञा गर्दा अगस्त मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा होस्। अगस्त मुनिका यी जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरा बताए अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भए वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निरित भनी नाम राखी नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौं, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त मुनि, यति दिक्पालहरू भएको कुरा बताए। अब महादेव की आदि शक्ति सती देवीले देह त्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त मुनि भन्छन्, हे कुमारजी, सती देवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देह त्याग गर्नुभयो, के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। जय जय श्री स्कंद महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानि परमेश्वर्यै व्रत कथायां दिक्पाल वर्णनं नाम द्वितीयः पारायण। श्री स्वस्तानि परमेश्वर्यै नमः। उपनयतु मंगलं वह सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत नारायणायेति समर्पयामि। श्री स्वस्तानि परमेश्वर्यै नमः।